सत्तारूढ एमाले र माओवादी केन्द्र राष्ट्रपतिको निर्वाचन केन्द्रित वार्तामा बालुवाटारमा 2 घण्टा छलफल हुँदा दुवै दल आफ्नै अडानमा। यो वर्षको हिउँद याम वर्षाविहीन वातावरणीय सन्तुलन खलबलिने चिन्ता। भू राजनीतिक चासो बढ्दै जाँदा नेपालमा अमेरिकी उच्च अधिकारीको श्रृङ्खलाबद्ध भ्रमण, संयमित कूटनीति अपनाउन सरकारलाई विज्ञको सुझाव। टर्कीमा भूकम्प पीडितका लागि $1 अर्ब बराबरको राहत कोष उपलब्ध गराउन राष्ट्रसङ्घको अपिल, मृत्यु भएकाको संख्या 42,000 नजिक। र आइसिसी विश्वकप लिग 2 क्रिकेट अन्तर्गत आज नेपाल र स्कटल्यान्ड बीच प्रतिस्पर्धा हुँदै शीर्ष 3 भित्र रहेर विश्वकप छनौट खेल्न नेपाललाई जित्नै पर्ने दबाव। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा। राष्ट्रपति निर्वाचनका लागि मनोनयन गर्न करिब 1 साता बाँकी रहँदा प्रमुख गठबन्धनका 2 प्रमुख नेता आम्ने सामने भएका छन्। प्रधानमन्त्रीमा माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई समर्थन गरेका एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिमा बिना शर्त एमालेलाई समर्थन गर्न आग्रह गर्नुभएको छ, जसलाई प्रधानमन्त्री दाहालले अस्वीकार गर्नुभएको छ। सरकार गठन भएदेखि नै एक अर्काबीच असहज दाहाल र ओलीको सम्बन्ध राष्ट्रपतिको निर्वाचनले चिसो बनाएको छ। आम्ने सामने प्रश्न तर्क राख्ने एजेन्डा सहित दाहाल र ओली बीच हिजो बालुवाटारमा 2 घण्टा संवाद भएको थियो, तर वार्ता फलदायी बनेन। प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार हरिबोल गजरेलका अनुसार ओलीको प्रस्ताव अस्वीकार गर्दै दाहालले राष्ट्रपतिको निर्वाचन राष्ट्रिय सहमतिमै गर्नुपर्ने अडान राख्नु भएको छ। गजरेलले भन्नुभयो, प्रधानमन्त्री र केपीजीले आफ्ना कुरा राख्नुभयो, तर सहमति जुट्न सकेन। राष्ट्रिय सहमति अहिलेको आवश्यकता हो। राष्ट्रिय सहमतिमा जाने भनेपछि बल्ल कुन पार्टीबाट को पात्र भन्ने बारे छलफल हुने हो, तर कुरा त्यहाँ नपुगेको उहाँले बताउनुभयो। उहाँका अनुसार दाहाल र ओली बीच फेरि छलफल हुनेछ। एमाले अध्यक्ष ओली भने सरकार गठनका बेलाको सहमति अनुसार राष्ट्रपति एमाले पाउनुपर्ने अडानमा हुनुहुन्छ। एमाले उपमहासचिव प्रदीप गेवालीले भने हिजो साँझ कान्तिपुरसँग भन्नुभयो, पुस 10 को सहमति कार्यान्वयन गर्दै अहिलेको गठबन्धनलाई बलियो बनाएर जानुपर्छ। हाम्रो कुरा स्पष्ट छ, त्यसबाहेक कुनै विकल्प सोचेका छैनौं। एमाले नेतालाई राष्ट्रपति बनाउन माओवादी अध्यक्ष दाहाल सहमत नभए साझा उम्मेद्वार खोज्नुपर्ने धारणा पनि एमाले भित्रै उठेको छ। एमालेका एक नेताले भने, कंग्रेसले प्रधानमन्त्रीमा अडान राख्दा राज्य शक्तिका सबै पद गुमायो, हामीले पनि त्यही गल्ती दोहोर्याउनु हुन्न भनेर छलफल भइरहेको छ। तर पुस 10 को सहमतिबाट माओवादी कसरी पछि हट्न मिल्छ भनेर हाम्रा अध्यक्षले प्रश्न गरिरहनु भएको छ। ओली निकट नेताहरूका अनुसार एमाले छाड्नुपर्ने अवस्थामा लोसपा अध्यक्ष महन्त ठाकुर वा एकीकृत समाजवादीका नेता जननाथ खनालका नाममा पनि एमालेभित्र छलफल भएको छ। केही दिन अगाडि खनालले प्रधानमन्त्री दाहालसँग भेट गर्नुभएको थियो, तर दाहाल भने कंग्रेस सहज हुने नाममा मात्र सहमति गर्ने मनोविज्ञानमा रहेको भन्दै एमाले आफ्ना विकल्पहरू खुला गरेको छैन। वर्षाले पर्यावरण चक्र सन्तुलित राख्छ। यो पटक हिउँद वर्षाविहीन भएको छ। जाडो याममा हिमपात र वर्षाको प्रतीक्षा थियो, जो अपेक्षा अनुसार हुन सकेन। यसले बाली चक्र मात्रै प्रभावित पारेको छैन, वातावरणीय सन्तुलन खलबलिने चिन्ता पनि बढाएको छ। हिउँद सुक्खा भएको यो पहिलो याम भने होइन। बितेको 17 वर्षमा 11 वर्ष हिउँद सुक्खा भएको छ। हिउँदमा खडेरीका घटना बढ्दै गएका छन्। हिउँदे वर्षा कम हुँदा खडेरी बढ्ने र यसको असर विभिन्न क्षेत्रमा देखिने विज्ञहरूले औँल्याएका छन्। 2063 साल यता मुलुकमा निरन्तर हिउँद सुक्खा बन्दै गएको देखिएको छ। पश्चिमी वायु कमजोर हुँदा हिउँदमा पर्याप्त वर्षा हुन नसकेको हो। हिउँदमा औसतभन्दा कम वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। नेपालका 20 वटा मौसम मापन केन्द्रबाट प्राप्त तथ्याङ्कका आधारमा हिउँद सुक्खा बन्दै गएको छ। हिउँदमा औसतभन्दा 75% सम्म कम वर्षा भएको जल तथा मौसम विज्ञान विभागकी वरिष्ठ मौसमविद इन्दिरा कणेलले बताउनुभयो। यो पटक हिउँदमा पनि वर्षा अति न्यून भएको छ। यो वर्ष पश्चिम नेपालका केही स्थानमा फाटफुट वर्षा भएको थियो। कणेलले भन्नुभयो, हिउँद सुक्खा भएको यो वर्ष मात्र होइन, पहिला पनि धेरै भएका छन्। 17 वर्षमा 11 वर्ष जति औसतभन्दा कम वर्षा भएको छ। यो वर्ष सहित 2064, 68, 70, 72, 74 र 77 मा पनि औसतभन्दा कम वर्षा भएको थियो। नेपालका लागि हिउँदमा औसत वर्षा 60 मिलिमिटर हुनुपर्ने विभागले जनाएको छ। तथ्याङ्क अनुसार पछिल्लो 1.5 दशकमा 2064 र 65, 72, 74 र 77 साल औसतभन्दा धेरै कम वर्षाले खडेरी परेको थियो।
कल्पना हमाल मुख्य लेखक रहेको एउटा अनुसन्धान प्रतिवेदनले पनि नेपालमा खडेरी बढिरहेको तथ्याङ्कले देखाएको छ। त्रिभुवन विश्वविद्यालय जल तथा मौसम विज्ञान केन्द्रीय विभागका सहप्राध्यापक डाक्टर विनोद पोखरेल पश्चिमी वायुको प्रभाव कम हुँदै गएको संकेत गर्नुहुन्छ। यस्ता घटना बढ्दै जाँदा आगलागीमा पनि वृद्धि हुन सक्ने भर्खरै प्रकाशित अनुसन्धानले देखाएको छ। जर्नल अफ क्लाइमेट साइन्समा प्रकाशित अनुसन्धानले खडेरीका घटना धेरै हुँदा वनमा डढेलो पनि बढ्दै जाने र क्षति धेरै हुन सक्ने आकलन गरिएको छ। प्रतिनिधि सभाको नयाँ नियमावलीको मस्यौदा पारित भएको छ। सिंहदरबारमा हिजो बसेको समितिको बैठकले प्रतिनिधि सभाको कार्य सञ्चालन गर्न, बैठकको सुव्यवस्था कायम राख्न, समितिको गठन, काम कारबाही र सदन वा समितिको कार्यविधि बनाउने लगायत प्रावधानसहित मस्यौदा पारित गरेको हो। सो नियमावलीलाई प्रतिनिधि सभाको फुल हाउसले अनुमोदन गरेपछि कार्यान्वयनमा आउनेछ। समिति सदस्य समेत रहेका एमाले संसदीय दलका उपनेता सुभाष नेवाङले हिजोको बैठकले प्रतिनिधि सभा नियमावली मस्यौदा पारित गरेको जानकारी दिनुभयो। प्रतिनिधि सभामा राष्ट्रपति, उपराष्ट्रपति र संवैधानिक अङ्गका पदाधिकारीलाई कार्यकालको अन्तिममा महाभियोग लगाउने प्रस्ताव आएमा के गर्ने भन्ने विषय टुङ्गो लगाउँदै मस्यौदा समितिले नियमावली पारित गरेको हो। महाभियोग 5 महिनाभित्र टुङ्गो लगाउने, तर समय अभावले महाभियोग निष्कर्षमा पुर्याउन नसकेमा नयाँ निर्वाचनबाट आउने संसदले आवश्यक निर्णय गर्ने व्यवस्था गरिएको छ। प्रतिनिधि सभाले 2074 सालमा बनाएको नियमावली संशोधन गर्न लागि हो। विश्वासको मतका लागि नागरिक उन्मुक्ति पार्टीबाट वचन नपाएपछि सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाहले माओवादीको साथ पाउने आश गर्नुभएको छ। छलफल दुवैतिर जारी राखे पनि राष्ट्रपति निर्वाचनले समग्र राजनीतिक घटनाक्रम फेरिने र विश्वासको मत प्राप्त गर्न झन सहज हुने बुझाइमा शाह देखिनुहुन्छ। मुख्यमन्त्री शाहले शपथ लिएकै दोस्रो बिहान माघ 28 मा कैलाली स्थित जानकी गाउँपालिका 6 जगतपुरमा रहेको नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीको घर पुगेर परिवारसँग भेट गर्नुभएको थियो। त्यसबेला उहाँले भन्नुभएको थियो, रेशम पनि मेरै भाइ हुन्। टिकापुर घटनालाई राजनीतिक रूपमा हेर्नुपर्छ र यही हिसाबले समाधान गर्नुपर्छ। छिटोभन्दा छिटो रेशमको रिहाई र टिकापुर घटनाका बन्दी छुटाउने अभियानमा म आजैदेखि लागिसके। मुख्यमन्त्री शाहको यो भनाई आफूले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यतामा नागरिक उन्मुक्तिले सघाओस् र आफ्नो नेतृत्वको सरकारलाई विश्वासको मत प्राप्त होस् भन्ने अपेक्षामा निहित छ। यसअघि एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावल नेतृत्वमा गठित सरकार विश्वासको मत प्राप्त गर्न नसकेर ढलेको थियो। रावलले अन्तिमसम्म पनि नागरिक उन्मुक्तिले साथ दिने र आफूले विश्वासको मत पाउनेमा ढुक्क हुनुहुन्थ्यो, तर वर्तमान मुख्यमन्त्री शाह सुरुदेखि नै सजग देखिनु भएको छ। उहाँले नागरिक उन्मुक्ति र माओवादीका सांसदसँग आफ्नो तहबाट निरन्तर छलफल गरिरहनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। विश्व राजनीतिका दुई शक्ति राष्ट्र अमेरिका र चीन अहिले अन्तर्राष्ट्रिय समुदायलाई आफ्नो प्रभावमा पार्ने होडमा छन्। अघिल्लो वर्ष रुसले युक्रेनमाथि आक्रमण गरेपछि शक्ति राष्ट्रबीच भू राजनीतिक ध्रुवीकरण झनै गहिरिएको छ। यसै सन्दर्भमा नेपालमाथि खास गरी अमेरिका, चीन र भारतको चासो बढ्दछ। यही मिसोमा अमेरिकाका तर्फबाट पछिल्ला 1 महिनाको अवधिमा भएका उच्चस्तरीय भ्रमण के उद्देश्यबाट प्रेरित छ भन्ने प्रश्न खडा भएको छ। विज्ञहरूले भने बदलिँदो भू राजनीतिको दबाव थेक्न संयमित कूटनीति अपनाउन सुझाव दिएका छन्। अमेरिकाका तर्फबाट गत माघ 15 गते उपविदेश मन्त्री विक्टोरिया नुल्यान्ड काठमाडौँ आएको 9 दिनपछि अमेरिकी सहयोग नियोग USAID की प्रमुख समान्था पावरले नेपाल भ्रमण गरिन्। नुल्यान्डको राजनीतिक र पावरको विकास नियोग केन्द्रित भ्रमणपछि फागुन 2 गते गत मंगलबार अमेरिकाकी उपसहायक मन्त्री अफरिन अख्तर नेपाल आइन्। नेपाल भ्रमणका क्रममा भएका क्रियाकलाप बारे जानकारी दिँदै उपविदेश मन्त्री विक्टोरिया नुल्यान्डले यसो भनिन्। मैले भ्रमणका क्रममा प्रधानमन्त्री दाहाललाई भेटेर सरकार निर्माण र सफल निर्वाचनका लागि बधाई दिएकी थिए। दुई प्रमुख दल एमाले र कांग्रेस प्रमुखसँग पनि मैले भेट्ने अवसर पाएँ। मैले नवनियुक्त परराष्ट्र मन्त्री पौडेललाई पनि भेटे। उहाँहरू सबै हाम्रो लामो समयदेखिका सहकार्य गर्ने व्यक्तिहरू हुनुहुन्छ। लोकतन्त्र प्राप्ति संस्थागत गर्न यी व्यक्तिहरूसँग लामो सहकार्य भएको छ। नेपाल र अमेरिका सम्बन्धका निम्ति म अत्यन्त सकारात्मक व्यक्ति हो। त्यसरी वाशिंगटनमा मेरा सहकर्मीलाई यहाँको वस्तु
वस्तुस्थितिबारे जानकारी गराउन Go home and उत्साहित talk छु। to folks in Washington about what's happening here in Nepal. यी सबै भ्रमणले यति छोटो समयमा उच्चस्तरीय भ्रमण पटक पटक गर्नुको औचित्यमाथि प्रश्न उठेको छ। अमेरिकाले भूराजनैतिक रूपमा नेपाललाई दिएको महत्व प्रष्ट भए पनि नेपाल उच्चस्तरीय भ्रमणबाटै सशंकित भइहाल्नु पर्ने अवस्था नरहेको नेपाल चीन अध्ययन केन्द्र काठमाडौँका कोषाध्यक्ष गंगा प्रसाद उप्रेतीको भनाइ छ। समय समयमा भएका सन्धि सम्झौतालाई फलोअप गर्नु, भएका कमिटमेन्टहरूमा के हुनेछ बुझ्नका निमित्त आवत हुनु स्वाभाविक हो। चीनबाट पनि आइरहेछन्, भारतबाट पनि आइरहेछन्, अमेरिकाबाट पनि आइरहेछन्। तर त्यसलाई अब नेपालको त्यो राजनीतिक तरलताको आधारमा निरन्तर चाँडो चाँडो चाहिँ यस्तो भिजिट हुँदाहुँदै के छ यसमा, के स्वार्थ छ भनेर मान्छे सजग जनताले सोच्नु स्वाभाविक हो, नागरिक समाजले सोच्नु स्वाभाविक हो। तर त्यसलाई निस्तेज पार्नका निम्ति सरकार सचेत रहनुपर्छ। चीन र भारतले रुसलाई समर्थन गरिसकेपछिको अवस्थामा नेपालको समर्थन खोज्न अथवा नेपाल तटस्थ नै बसोस् भन्ने चाहना अमेरिकाको हुन सक्ने विज्ञको तर्क छ। कूटनीतिमा नाङ्लो बजाएर हात्ती तर्साउने खेल हुने भएकाले पनि चीनसँगको जारी तनावमा अझै संशय थप्ने अमेरिकी रणनीतिले नेपाल भ्रमणमा आउने अमेरिकी अधिकारीको संख्या बढेको नकार्न सकिन्न। नेपाली सेनाका पूर्व उपरथी डाक्टर पूर्ण सिलवाल तिब्बत रणनीतिक रूपमा अमेरिकाले महत्व दिने मामिला भएकाले सो सन्दर्भ सहित नेपालमा आएको नयाँ नेतृत्वको भावना बुझ्न पनि उच्चस्तरीय भ्रमण तीव्र बनेको हुन सक्ने तर्क गर्छन्। परराष्ट्र मामिलाका जानकार डाक्टर सिलवालले नेपाली पक्षले भने सूझबुझपूर्ण ढंगबाट ती उच्चस्तरीय भ्रमणको व्यवस्थापन गर्न नसकेको बताउँछन्। कूटनीतिक मर्यादा विपरीत नेपाल पक्षबाट हुने क्रियाकलाप बन्द गर्दै काठमाडौँले संयमता अपनाउनु पर्ने सिलवालको सुझाव छ। उनीहरू आफूले कुरा गर्ने गरेर तपाईँको भ्रमण बनाउँछन् अनि आफ्नै गाडी चलाएर आफू खुसी नै सबैलाई भेट्दै हिँड्ने हुन्छ। के कुरा भयो कसैलाई थाहा हुँदैन। उनीहरू फर्किसकेपछि पनि यसलाई भेट्यो, यिनीहरूको बिचमा फेरि समन्वय भएर हामीलाई के कुरा गरेछन् त्यसलाई त्यो समन्वय के अरे छलफल गरौँ न त भनेर भन्ने त्यो सिस्टम पनि देखिँदैन। त्यसकारण चाहिँ हामी चाहिँ एकदम यो भनेको हामी एकदमै कमजोर छौँ, हाम्रो जसले पनि विभाजित गर्न सक्छ, प्रयोग गर्न सक्छ, उपयोग गर्न सक्छ भन्ने नै अर्थ लाग्छ यसको चाहिँ। नेपालसँगको सहकार्यको सन्देशको आधार तयार गर्न अमेरिका उद्यत भएको हुन सक्ने संयुक्त राष्ट्र संघका लागि नेपालका पूर्व स्थायी प्रतिनिधि प्राध्यापक डाक्टर शम्भुराम सिमखडाको भनाइ छ। सिमखडाले कुनै समय विश्वमा फरक किसिमका द्वन्द्वमा चीन विरुद्ध नेपाल रणनीतिक महत्वको हुन सक्ने खालका सम्भावना बारे पनि सोच्नुपर्ने बेला आएको बताए। विश्वको राजनीतिक ध्रुवीकरण कहिले कुन तहमा पुग्नेछ भन्ने आकलन नै गर्न नसकिने अवस्थामा नेपालमा विकास र कूटनीतिक क्षेत्रमा निकट सम्भावना राख्दा अमेरिकालाई लाभ हुने वाशिंटनले बुझेका कारण पनि भ्रमण र भेटघाटलाई महत्व दिइएको बताए। अमेरिकाले अब उनीहरूको परराष्ट्र नीति भनेर एक किसिमको दूरगामी किसिमको एउटा ऊ राखेर गरे हुन्छ। उनीहरूलाई त्यो चासो पनि हत्तै बढाएको छ, चिन्ता पनि हत्तै बढाएको छ। हाम्रो यो प्रक्रिया कता जाने हो भन्ने कुरा भन्दा पनि त्यो प्रक्रियामा उनीहरूको आफ्नो मूल उद्देश्य भनेको यहाँ चाहिँ जे घटनाक्रमहरू विकसित भइरहेछन् ती चाहिँ आफ्नो राष्ट्रिय हित राष्ट्रिय स्वार्थ प्रतिकूल नजाओस् भन्ने नै हो। त्यसै हुनाले भिजिटहरू भने त्यो सबैको आकलन गर्नको लागि पनि हो एउटा। दोस्रो कुरा अनेक कुरा किसिमबाट सहयोगको सम्बन्ध विस्तारित गरेर व्यापक बनाएर आफ्नो त्यो राष्ट्रिय हित राष्ट्रिय स्वार्थलाई कसरी संरक्षण गर्न सकिन्छ, प्रवर्धन गर्न सकिन्छ भन्ने नै हो। नेपाललाई भूराजनैतिक सन्तुलन कायम गर्न ठूलो चुनौती हुने देखिएकाले काठमाडौँले परिपक्व व्यवहार प्रदर्शन गर्न आवश्यक छ। कुनै पनि तहका विदेशीको भ्रमणबाट उत्साहित हुने अवस्थामा परिवर्तन ल्याउँदै किन भेट्ने जस्ता प्रश्न गर्न सके मात्रै भेट र भ्रमणको औचित्य पुष्टि गर्न सकिनेछ। अमेरिकाले गरेका उच्चस्तरीय भ्रमणलाई स्वागत गरे पनि नेपाली पक्षले संयमित र जिम्मेवार रूपमा प्रस्तुत हुन नसकेको खण्डमा समयक्रममा मुलुकका निम्ति घातक हुने स्पष्ट छ। चीनसँगको भौगोलिक निकटताका कारण अमेरिका चीनको द्वन्द्वमा नेपालले सुषुप्त अवस्थामा कुनै पक्ष निकट भइदिँदा पनि जटिलता उत्पन्न हुन सक्ने सम्भावना छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। निर्वाचन खर्च विवरण नबुझाएका स्थानीय तह निर्वाचनका उम्मेद्वारलाई तत्काल कारबाही नगर्न सर्वोच्च अदालतले निर्वाचन आयोगलाई अन्तरिम आदेश दिएको छ। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की र न्यायाधीशहरू विशम्बर प्रसाद श्रेष्ठ, आनन्द मोहन भट्टराई, अनिल कुमार सिन्हा र प्रकाशमान सिंह राउत संलग्न संवैधानिक इजलासले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको रिटमा सुनवाई गर्दै यस्तो आदेश दिएको हो। आयोगले गत जेठ 12 मा स्थानीय तहको निर्वाचनको मत परिणाम सार्वजनिक गरेको थियो। 1 महिनाभित्र उम्मेद्वारले निर्वाचनमा आफू
आफूले गरेको खर्च विवरण आयोगमा बुझाउनु पर्ने थियो। 30औं दिन असार 11 गते शनिबार परेकाले मेयर शाहले अर्को दिन खर्च विवरण बुझाएका थिए, तर आयोगले साउन 31 मा उनीसहित देशभरका 1,23,624 जना उम्मेद्वारलाई खर्च विवरण नबुझाएको तथा म्याद नागेपछि विवरण बुझाएको भन्दै स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। गत भदौ 31 मा आयोगले जरिवानाको निर्णय गर्दै 6 महिनाभित्र जरिवाना रकम दाखिला गर्न निर्देशन दिएको थियो। अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटन भएपछि पोखरा र सो क्षेत्रका आसपासका पर्यटन व्यवसायी निकै उत्साहित थिए, तर गत माघ 1 गते यति एयरको विमान दुर्घटनापछि पोखराको पर्यटनलाई धक्का लागेको छ। त्यति मात्र होइन, मुगलिन पोखरा सडकको दुरावस्थाले समेत यति बेला पोखरा पर्यटन व्यवसायी चिन्तित बनेका छन्। एक रिपोर्ट। सन् 2019 को अन्त्यबाट देखा परेको कोरोना कहरले करिब 2 वर्ष पर्यटक विहीन भएर पोखरा बस्नु पर्यो। अंग्रेजी नयाँ वर्ष सन् 2023 मा नेपाल सरकारले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन गरेपछि पोखरा र सो क्षेत्र आसपासका पर्यटक व्यवसायीले आशाका किरण देख्न थालेका थिए। तर गत माघ 1 गते 72 जनाको ज्यान जाने गरी पोखरामा भएको यति एयरको विमान दुर्घटनापछि पोखराको पर्यटनलाई धक्का लागेको व्यवसायीले बताएका छन्। अन्तर्राष्ट्रिय विमानस्थल बनेपछि उत्साहित बनेका पोखराका पर्यटन व्यवसायीलाई दुर्घटनाले निराश बनाएको छ। नेपाल पर्यटन बोर्डको तथ्याङ्कले नेपालमा पर्यटकको संख्या बढिरहेको देखाउँदै गर्दा नयाँ विमानस्थल पश्चात पर्यटन राम्रै फस्टाउने अनुमान पोखराका पर्यटन व्यवसायीहरूलाई थियो। चलायमान बन्दै गरेको पर्यटन व्यवसाय जहाज दुर्घटनापछि फेरि सुस्ताएको छ। अहिले 40,000 भन्दा बढी बेड क्षमता भएको पोखराका होटलमा 3,000 हाराहारीमा मात्र बुकिङ हुने गरेको छ। पोखरामा पर्यटन घट्नुको पछिका कारण मध्ये मुख्य कारण विमान दुर्घटना हो भन्नुहुन्छ पोखरा होटल संघका अध्यक्ष लक्ष्मण सुवेदी। उहाँले भन्नुभयो, मान्छेहरू प्लेन चढ्न डराए भन्ने हल्ला छ एउटा होइन, त्यो केही मात्रामा सत्य त्यो पनि हो। संसारको सबैभन्दा सुरक्षित यात्रा भनेको प्लेनै हो र पनि कहिलेकाहीँ यसमा घटना घट्छ। त्यसैले हामीले चाहिँ सामान्य लिनुपर्छ। सधैँ त्यही घटना सम्झेर यात्रै बन्द गर्ने भन्ने कुरा त असम्भव कुरा हो। केही समय मान्छेहरू अलि त्रसित हुन्छन् होइन, अति भर्खरै घटना घटेको छ, त्यसले गर्दा आउने मान्छेहरू कम भए भन्ने कुरा चाहिँ एउटा होइन। अनि अर्को कुरा चाहिँ के भन्ने छ, अब पहिला यो बेलामा चाइनिज गेस्टहरू हुन्थे, नत्र अरू मान्छेहरू हुने बेला होइन। यो कोभिड पछाडि चाइनिजहरू जिरो भए त्यसपछि यो बेलामा यस्तै नै हो सर। अनि यतिखेर केही चाहिँ अब स्कुल कलेजका विद्यार्थीहरू शैक्षिक भ्रमणमा आएका र केही भारतीय र केही तेस्रो मुलुकका पर्यटकहरू मात्रै पोखरामा छन्। निर्माणाधीन मुगलिन पोखरा सडक खण्डको दुरावस्था समेत पोखरामा पर्यटक भित्राउन बाधक बनेको व्यवसायीले बताएका छन्। होटल संघ गण्डकीका अध्यक्ष हरि शर्मा गैरेले भन्नुभयो, कोभिड पछि अलिकति केही रिभाइभ हुन्छ कि भन्ने हामीलाई लागेको थियो र पछिल्लो समय जुन गतिविधिहरू पर्यटकको बढ्न लागेको हामीलाई आवाज पाएको थियो र जुन बेला पोखरामा प्लेन क्रास भयो, दुर्भाग्य भनौँ, यो चाहिँ पोखराको सर्फेस बाटोहरू पनि अलि डिस्टर्बेन्स, किनभने भर्खर बनाउनु लागेको अवस्था थियो मुगलिनदेखि पोखरा र चाहिँ बुटोलदेखि पोखराको बाटो पनि धेरै डिस्टर्बेन्स भएको अवस्था। पछिको स्थिति अहिले हेर्ने हो भने शून्य गतिमा अगाडि बढिरहेको छ। विमान दुर्घटना लगत्तै शून्यमा झरेको पोखराको पर्यटकीय चहलपहल बिस्तारै केही सुधार देखिएको बताउनुहुन्छ पोखरा पर्यटन परिषदका अध्यक्ष पोम नारायण श्रेष्ठ। पोखरामा पर्यटक घट्दै गर्दा यसको प्रबन्धन र विकासका लागि 7 प्रदेशमा पर्यटन प्रबन्धन अभियान यसै साता सुरु गर्ने श्रेष्ठले बताउनुभयो। पोखराको पर्यटनको अवस्था अहिले विगत 10-15 दिनको अगाडि भन्दा अलिकति चलायमान बढेको छ र आशा छ पोखराको पर्यटन छिटै लयमा फर्किने कुरामा हामी विश्वस्त छौँ। र त्यसको साथसाथै पोखराको प्रबन्धन र विकास र यस गण्डकी प्रदेश सरकार क्षेत्रकै पर्यटन प्रबन्धनको लागि हामी 7 प्रदेशै पर्यटन प्रबन्धन अभियान हामी तत्काल यो हप्तामै सुरु गर्दैछौँ र त्यसले पनि आन्तरिक पर्यटन प्रबन्धन र विकास हुने कुरामा हामी ढुक्क छौँ। र त्यसको साथसाथै हामी इन्डियाका बोर्डरहरू र विभिन्न देशहरूमा चाहिँ अन्तर्राष्ट्रिय जगतमा पनि हामी बढीभन्दा बढी प्रचार गरेर पोखरामा बढीभन्दा बढी पर्यटक भित्राउने अभियानमा चाहिँ लागेका छौँ र पोखराको पर्यटनको लय चाहिँ अब बिस्तारै लयमा आउँदै। विदेशीदेखि स्वदेशी सबै पर्यटनलाई लोभ्याउन सक्ने पोखरामा पर्यटन नहुनुलाई समग्र पर्यटन क्षेत्रको लागि आफैमा चिन्ताजनक हो। अर्बौंको लगानी भएको पर्यटकीय गन्तव्य पोखराको पर्यटन कहिलेबाट पहिला जस्तै चलायमान हुन्छ भन्ने व्यग्र प्रतीक्षामा व्यवसायीहरू छन्। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी। भारतीय कम्पनी एनएचपीसी लिमिटेडले सेती नदी 6 सर्वेक्षणका लागि लगानी बोर्डमा आवेदन दिएको छ। एनएचपीसीले
बोर्डमा सर्वेक्षणको अनुमति माग्दै हिजो निवेदन दिएको हो। एनएचपीसीले सर्वेक्षण अनुमति प्राप्तिका लागि निवेदन पेश गरेको लगानी बोर्डका सहसचिव तथा प्रवक्ता अमृत लम्सालले जानकारी दिनुभयो। आएको आवेदन अध्ययनपछि अनुमति पत्र जारी गर्ने उहाँको भनाइ छ। गत भदौमा पश्चिम सेती र सेती नदी 6 जलविद्युत आयोजनाको विस्तृत परियोजना अध्ययनका लागि सर्वेक्षण अनुमति पत्र जारी गर्न बोर्ड र एनएचपीसी बीच सम्झौता पत्रमा हस्ताक्षर भएको थियो। सो सम्झौता अनुसार एसआर 6 जलविद्युत आयोजनाका लागि 6 महिनाभित्र आवेदन दिइसक्नुपर्ने व्यवस्था थियो। 450 मेगावाटको एसआर 6 सर्वेक्षण अनुमति पाएको 2 वर्षभित्र विस्तृत परियोजना प्रतिवेदन डीपीआर तयार पारी लगानी बोर्डको कार्यालयमा बुझाइसक्नुपर्नेछ। कान्तिपुर डायरीमा पुनः ब्रेक पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। करिब 10 महिना अघि तामझामका साथ उद्घाटन गरिएको चोभार सुक्खा बन्दरगाहको सञ्चालन सुस्त बनेको छ। व्यापार सहजीकरणलाई निर्माण गरिए पनि व्यवसाय नै आकर्षित नहुँदा बन्दरगाह सुनसान जस्तै बनेको हो। चोभार बन्दरगाहबाट प्रतिदिन 500 भन्दा बढी कन्टेनर जाँच गर्न सकिने भए पनि 2 देखि 3 मात्रै सीमित रहेको नेपाल इन्टरमोडल यातायात विकास समितिले जनाएको छ। उद्घाटनको दिन 4 कन्टेनर आएका थिए। समितिका कार्यकारी निर्देशक आशिष गजुरेले भन्नुभयो, अहिले प्रतिदिन 2 देखि 3 ट्रकको जाँच हुने गरेको छ। पूर्वाधार र व्यवस्थापन पूर्ण रूपमा तयार छ, तर निजी क्षेत्रले आफ्नो स्वार्थ मात्रै हेरे, जसले गर्दा बन्दरगाहले पूर्णता पाउन सकेन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2075 माघ 3 मा बन्दरगाहको शिलान्यास गर्नुभएको थियो। निर्माण सकिएको करिब 10 महिनापछि 2078 चैत 22 मा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्नुभएको थियो। समितिका अनुसार प्रभावकारी रूपमा बन्दरगाह सञ्चालनका लागि व्यवसायीले काठमाडौँमा बिक्री गर्ने कुनै एक वस्तु यहीँबाट जाँच गराउनुपर्छ। अहिले व्यवसायीले वीरगञ्ज, भैरहवा लगायत भन्सार कार्यालयबाट जाँचपास गराउँदै आएका छन्। गजुरेलले भन्नुभयो, विद्युतीय सामग्री, टिभी लगायत सामान बोकेका ट्रक तथा कन्टेनर चोभारबाटै पास गराउनुपर्छ। त्यसो गरे बन्दरगाह चल्छ। यसका लागि सरकारले नीतिगत निर्णय गराउन आवश्यक छ। नजिकै निर्माणाधीन काठमाडौँ तराई द्रुत मार्गको काम नसकिँदा पनि बन्दरगाह सञ्चालनमा असर परेको छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले भने सरकारकै कारण बन्दरगाह पूर्ण रूपमा चल्न नसकेको बताउनुभयो। बन्दरगाहमा एलसीका सामान मात्रै जाँच पास हुने गरेका छन्। एलसीसँगै टीटीसी, ड्राफ्ट लगायत बैंकिङ प्रणालीलाई पनि स्वीकृति दिँदा बन्दरगाहले गति लिन सक्ने उहाँको भनाइ छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त राष्ट्रसङ्घले टर्कीका भूकम्प पीडितका लागि $1 अर्ब बराबरको राहत कोष उपलब्ध गराउन अपिल गरेको छ। सिरियामा $40 करोड बराबरको राहत उपलब्ध गराएसँगै राष्ट्रसङ्घले टर्कीका लागि सहयोगको आग्रह गरेको समाचार संस्था अल जजिराले उल्लेख गरेको छ। भूकम्प पीडितहरू कष्टकर जीवन बिताउन बाध्य भएकाले सहयोग जरुरी रहेको राष्ट्रसङ्घका प्रमुखले बताएका छन्। गत साता टर्कीको भ्रमणमा गएका राष्ट्रसङ्घीय प्रतिनिधिले राहत कोष तत्काल उपलब्ध गराउनुपर्नेमा जोड दिएका थिए। फेब्रुअरी 6 मा गएको 7.8 म्याग्निच्युडको भूकम्पका कारण टर्की र सिरियामा ज्यान गुमाउनेको संख्या 42,000 नजिक छ। कमजोर भौतिक संरचनाका कारण भवनहरू भत्किँदा मृत्यु भएकाको संख्या धेरै भएको जनाइएको छ। यसैबीच भौतिक संरचना कमजोर बनाउने संस्थानलाई कारबाही गर्ने टर्की सरकारले तयारी गरेको छ। अब खेल प्रसङ्ग। आईसीसी विश्वकप लिग 2 अन्तर्गतको त्रिगुणात्मक 1 दिवसीय अन्तर्राष्ट्रिय सिरिजमा आज नेपाल र स्कटल्याण्ड बीच खेल हुँदैछ। खेल कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा 9 बजेबाट सुरु हुनेछ। अङ्कतालिकाको शीर्ष स्थानमा रहेको स्कटल्याण्ड विरुद्ध नेपाल यसअघिका 3 खेलमा पराजित भएको छ। नेपाल, स्कटल्याण्ड र नामिबिया सम्मिलित सिरिजमा नेपालले घरेलु मैदानमा जित निकाल्ने योजनामा छ। 33 खेलबाट 48 अङ्कसहित स्कटल्याण्ड शीर्ष स्थानमा रहँदा नामिबिया 33 खेलबाट 37 अङ्कका साथ तेस्रो स्थानमा रहँदा नेपाल 25 खेलमा 20 अङ्कसहित तालिकाको 6औं स्थानमा छ। शीर्ष 3 भित्र हटाएर सोझै विश्वकप छनौट खेल्ने नेपाली टोलीको सपनालाई थप मजबुत बनाउन पनि स्कटल्याण्डलाई हराउन जरुरी छ। सिरिजको पहिलो खेलमा नेपालले नामिबियालाई 2 विकेटले पराजित गरेको थियो। अब मौसम सम्बन्धी जानकारी। मुलुकको प्रदेश 1 को पहाडी भूभागमा आंशिक बदली रही अन्य स्थानमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। प्रदेश 1 को पहाडी तथा हिमाली क्षेत्रमा हिमपातको सम्भावना छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम आज 7 डिग्री सेल्सियस मापन गरिएको छ भने अधिकतम तापक्रम 22 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय केही बेर अघि 6:40 भयो भने सूर्यास्त भरे साँझ 5:56 हुनेछ। हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।